के लाग्छ हजुरलाई कि तपाईँ बी फिट नेपाल च्यानलबाट नन इन्भेस्टमेन्ट बडी बिल्ड गर्न सक्नुहुन्छ कि हुन्न? यदि त्यो शङ्का छ केही मा यस्तो छ भने यो भिडियोलाई हेर्नु, तपाईँको शङ्का अहिले नै दूर हुन्छ। सो मैले आजको यो भिडियोमा टोटल 3वटा पुसअप मैले गरेको छु है। 3वटा पुसअपमा फर्स्ट पुसअप मैले गरेको छु डायमन्ड पुसअप। डायमन्ड पुसअप यसरी गर्दाखेरि हातले यसरी सेपमा राख्नुपर्छ, खुट्टालाई एलिफ राखेको राख्नुपर्छ, कमसेकम 1 देखि 1.5 फिटको ग्याप राख्नु खुट्टाको बिचमा। अनि त्यसपछि त्यो गर्दाखेरि त्यो डायमन्ड पुसअप गर्दाखेरि हाम्रो ब्याकमा ब्याक बन्छन्, चेस्ट बन्छन्, अनि त्यसपछि यो हाम्रो सोल्डर बन्छ र ट्राइसेप्समा ट्राइसेप्स एकदम बडी एक्सक्युज हुन्छ भने यो पनि राम्ररी नै बिल्ड हुन्छ। सो हामीले यो फर्स्ट चोटिमा 10 रेप्स गर्नुपर्छ र 10 रेप्स लिइसकेपछि त्यो बडीलाई यदि हामीले रेस्ट दियो भने, रेस्ट दिन सुरु गऱ्यो भने 5 देखि कोही 1 मिनट 2 मिनट रेस्ट लिन्छ, कोही बडीले लिन्छ। त्यो रेस्ट लियो भने त्यो हाम्रो एनर्जी जुन बुस्ट भएको हुन्छ नि त्यो चाहिँ प्रोपरली हुँदैन। त्यसैले त्यो के गर्नुपर्छ, पुसअप गर्नु, रेस्टको टाइममा तपाईँ वक गर्नु। मैले देखाएको छु जस्तै वक गरिसकेपछि के हुन्छ, हाम्रो जुन ब्लड सर्कुलेसन्स जुन हुन्छ, हार्टबिट जुन हाम्रो जति तेजले कुदिरहन्छ नि त्यो प्रोपरली चलि नै रहन्छ। भनेपछि त्यस्तो गरिसकेपछि हाम्रो बडी चाहिँ एकदम राम्ररी बिल्ड हुन्छ, क्यालोरिज पनि बडी नै बर्न हुन्छ। सो फर्स्टमा यो 4 रेप्स गर्नुपर्छ। यदि तपाईँ बिगनर हुनुहुन्छ भने तपाईँले 10 रेप्स गर्नु पर्दैन, 10 रेप्स गर्नु सक्नुहुन्छ भने गर्नु, नत्र 5 रेप्स मात्र गर्नु र त्यसलाई नै 4 चोटि गर्नु। जस्तै वक गरी योभन्दा अलि बडी रेस्ट लिनु फर्स्टको 1 विकसम्म, अनि त्यसपछि त्यसलाई एक्सटेन्ड गरेर माथि लिएर जान सक्नुहुन्छ, अनि त्यसपछि त्यसलाई बडी गर्न सक्नुहुन्छ। अनि सेकेन्ड पुसअप मैले गरेको छु। सेकेन्ड पुसअप मैले आई थिङ्क मर्फी पुसअप म गरेको छु, जम्पिङ है। जम्पिङ पुसअपमा चाहिँ त्योले गर्दाखेरि हाम्रो होल बडीले ट्रेन्ड गर्छ। त्यो चाहिँ के हुन्छ, यदि तपाईँले एभ्री डे तपाईँले रनिङमा जान सक्नुहुन्न, वकमा जान सक्नुहुन्न भने यो मर्फी पुसअपले तपाईँको होल बडी सबभन्दा बढी इफेक्टिभ चाहिँ यो हाम्रो बेली फ्याट र लभ ह्यान्डलमा गर्छ। यदि तपाईँले लभ ह्यान्डललाई कम गर्न बढी काम गर्छ। यदि तपाईँले यो पुसअप गर्नुहुन्छ भने त्यो पनि एकदमै इफेक्टिभ र पावरफुल हुन्छ र यो चाहिँ एकदम हार्ड हुन्छ। यदि तपाईँले फर्स्ट चोटि गर्नुहुन्छ भने रेङ्टा लाग्न सक्छ, भोमिट हुन जस्तै मन गर्छ। सो तपाईँले यो गर्दाखेरि नि फर्स्ट चोटि 2 चोटि 3 चोटि 5 रेपभन्दा यदि फर्स्ट बिगनर हो भने तपाईँले योभन्दा पहिला गर्नुभएको छैन भने तपाईँ 2 देखि 5मा को बिचमा गर्नु र त्यसलाई 3-4 चोटि गर्नु है। अनि एकचोटि यो सबै पुसअप मैले जुन भनिरहेको छु यो सबै कम्प्लिट भइसकेपछि तपाईँले 1 विकसम्म 2 विकसम्म गरिसकेपछि तपाईँले एक्सटेन्ड गर्दै महिनाको इन्डमा गएर तपाईँ त्यसलाई एटलिस्ट 20 रेप्स है, 20 रेप्स गर्नुपर्छ। जुन पनि पुसअप छ 20 रेप्स गर्नु र 4 टाइम त्यसलाई नै रिपिट गर्नु। त्यो रिपिट गरिसकेपछि तपाईँको चेस्ट र ब्याक तपाईँको फिजिक यसरी बिल्ड हुन्छ कि तपाईँ मान्नुहुन्न कि के भन्नु, मैले के भनिरहेको छु। मेरो जुन तपाईँले हेर्नुहुन्छ नि यो सबै मैले चाहिँ पुसअपबाट नै बनाएको छु। मैले तपाईँहरूलाई भन्छु यो किन इन्भेस्टमेन्ट वर्कआउट कसरी तपाईँले गर्नुहुन्छ त्यो म तपाईँले यहाँ हेराउँछु भनेपछि बी फिट नेपाल च्यानलमा। सो त्यतिकै मैले भने होइन, तपाईँले जुन पनि एक्सर्साइज देखाउँछु त्यसमा कुनै पनि इक्विपमेन्ट चाहिँदैन। यदि कुनै इक्विपमेन्ट चाहियो भने म त्यसमा पनि भन्छु, पछि गएर म त्यो पनि देखाउँछु। हाम्रो घरमा त्यो कुर्सी चेयरहरू सबै हुन्छ। जस्तै मैले पुलअपहरू देखाएको रहेको छु, पुलअपको यहाँ मैले आई बटनमा पनि दिइदिन्छु। त्यो म जुन देखाइरहेको छु त्यो तपाईँले हेर्नुहुन्छ, त्यो ब्याम्बो हो, बाँसले मैले गाडेर त्यसमा झुन्डुने बनाएको छु, त्यसमा म गरिरहेको छु। अहिलेदेखि सानैदेखि म गरिरहेको छु, लगभग 14 वर्षदेखि मेरो इन्ट्रेस्टेड आएको छ यो वर्कआउट गर्नलाई। अनि त्यसपछि म गरेको आइरहेको छु। तर अहिले चाहिँ म अब यही 1 महिनादेखि 1.5 महिना भएछ राम्ररीसँग मैले खानामा पनि अब कन्ट्रोल गरेर खाइरहेको छु। ओइल पुरै 0 गरेर म कुक गरिरहेको छु। ओइल पनि नखानु, स्विट पनि नखानु र तपाईँ गरिराख्नु। क्यालोरिज जति सक्दो तपाईँले कम खानु। मैले त्यो कसरी के कस्तो खानुहुन्छ त्यो पनि म तपाईँले भनिरहेको छु। आई बटनमा तपाईँ त्यो लिङ्क पनि हेर्न सक्नुहुन्छ। तपाईँले त्यो पनि भिजिट गर्नु, कसरी खाने, कतिको क्यालोरिज कसरी काउन्ट गर्ने त्यो पनि तपाईँ डिस्क्रिप्सनमा या त आई बटनमा तपाईँको म लिङ्क छोडिदिन्छु। तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ कि क्यालोरिज काउन्ट गरेर कसरी खाने, एक दिनमा कतिको क्यालोरिज लिन सक्छौँ, ब्रेकफास्टमा कति लिने, लन्चमा कति लिने, डिनरमा कति लिने र कतिको बर्न गरेपछि हाम्रो फिजिक्स एकदम प्रोपर ग्रो हुन्छ र प्रोपरली हामी देख्नमा एट्र्याक्टिभ र सेक्सी लाग्छौँ। त्यो गर्नलाई तपाईँले लुगा लगाइसकेपछि अरू मान्छेले हेर्नुहुन्छ वा कस्तो राम्रो देखिरहेछ, त्यो तपाईँले त्यो अरू मान्छेले त्यसपछि तपाईँले हेरेर भन्छन्। सो तपाईँले यदि गर्नुहुन्छ भने राम्ररी गर्नु। र थर्ड पुसअप मैले जुन ल्याएको छु मर्फी पुसअप, सोल्डर ट्यापिङ पुसअप मैले गरिरहेको छु। त्यसमा के हुन्छ, एक ह्यान्डले एकैचोटि एक हातमा तपाईँको पुरै होल बडी वेट उठाउनुहुन्छ भने त्यसले हाम्रो आर्मको स्ट्रेन्थ इन्क्रिज गर्छ। मैले जस्तै हिजोको भिडियोमा मैले जुन देखाएको थिएँ नि प्ल्याङ्क गर्दाखेरि त धेरै मान्छेहरूको आर्ममा स्ट्रेन्थ हुँदैन, त्यसको एनर्जी त्यति हुँदैन भने
उसले के गर्छ त्यो थाम्न सक्दैन। त्यो पनि कसरी स्टेमिना बिल्ड गर्ने म भोलिको भिडियोमा म तपाईँ अपकमिङ भिडियोमा म तपाईँलाई देखाइदिन्छु र तपाईँ यो आरामले सक्नुहुन्छ है त। यही हो सबै, यसरी नै गर्नुपर्छ। अब यो गरिसकेपछि तपाईँ गर्दै गर्नु, पुसअप गरिसकेपछि राम्ररी। पुसअपले हाम्रो होल बडीलाई ट्रेन गर्छ, हामीलाई जिम जानु पर्दैन, एक सुको पनि खर्च गर्नु पर्दैन। म एक दिन एउटा टाइम मिलाएर एउटा भिडियो म बनाउँछु कि यदि मैले नन इन्भेस्टमेन्ट च्यानल गरिरहेको छु भनेपछि हजुरले भन्नुहुन्छ कि तपाईँले जो मलाई जुन भिडियोमा हेर्नुहुन्छ कि मैले यस्तो खाइरहेको छु भनेपछि त्यसमा इन्भेस्टमेन्ट लाग्दैन भनेर तपाईँको मनमा आइरहेछ भने